हरि ओम श्रीमते रामानुजाय नमः। हरि ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। ठीक है, 8:15 तेरा ही बख्शेगा। 8 बजे यार बंद कर। श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तपुरुषोत्तमजिरे ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय त्रिसान्ध्य वंद्य समस्त पूज्य आचार्य चरणहरू, समस्त भागवत महानुभाव सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, भगवान श्रीहपति श्रीमन्नारायण को दिव्य अनुकंपाले चरैवैती का प्रक्रिया अनुसार आज इस अकिंचनलाई भगवान श्रीमन्नारायणले मकवानपुर जनपद को
हेटौँडा उपमहानगरपालिकामा पुर्याइ बक्सिएको छ। कौडिन्य गोत्रीय श्री प्रकाश नेउपानेजीहरूको पावन श्री मन्दिरमा यो पवित्र श्री वैष्णवी पुरी हेटौँडा मकवानपुर, जसको नाम मकवानपुर, मकवानको अर्थ कादयो मावसाना स्पर्शा, म भने मावसाना कादय स्पर्शा भने नि भयो। कदेखि लिएर म पर्यन्त, म सकिन्छ जहाँ, कदेखि म पर्यन्तको म कमवानपुर अथवा मकवानपुर। म क भनेको कदेखि मसम्मका सबै वर्णहरूको, बा भनेको पिताजी भई बक्सिन्छ जो मकवा। त्यस्तो भगवानलाई चिन्नु, त्यस्ता भगवानलाई नपुर भन्ने ठाउँ यस्तो पवित्र नगरीमा श्रीमद् भागवत कथाका प्रसङ्ग ल्याइएको छ। अनि समस्त आचार्य चरणहरूका सन्निधिमा यहाँ आएर पनि उपस्थित हुँदैछु। दीपावलीको 4 दिनको अवकाश हामीहरूले आज समाप्त गरेका छौँ। पुनः पूर्व प्रसङ्ग अनुसार हामी अगाडि जोड्दै जानेछौँ। समस्त महानुभावहरूलाई परसहस्र प्रणाम। श्रीमद् वृन्दावनमा ज्ञान गुदडीमा विदुर र उद्धवजीको भेट भयो। विदुरजीलाई उद्धवजीले सुनाइ बक्सिँदैछ, भगवानले आफ्नो लीला सम्वरण यस प्रकारले गरिबक्स्यो भन्ने। त्यो हामीहरूले हिजो निवेदन गरेका थियौँ अस्तिको दिनमा। भगवान श्रीकृष्णले आफ्ना फुपूका छोरा धर्मराज युधिष्ठिरलाई निमित्त बनाएर धर्मराज युधिष्ठिरको कीर्ति कौमुदी दिगदिगन्त फैलाउनको लागि 3टा महान यज्ञहरू सम्पन्न गराइबक्सियो भन्ने कथा नि हामीले सुन्यौँ। अयाजयत् धर्मसुतम् अश्वमेधैस्त्रिभिर्विभुः सोऽपि क्ष्मामनुजैरक्षन् रेमे कृष्णमनुव्रतः। सर्वसमर्थ भगवान श्रीमन्नारायण का अनुग्रह अनुसार विभुः त्रिभिः अश्वमेधै धर्मसुतम् अयाजयत् सोऽपि अनुजैः क्ष्मां रक्षन् कृष्णमनुव्रतः सन् रेमे। महाराज युधिष्ठिरले 3टा अश्वमेध यज्ञहरू गरिबक्सियो जो भगवानले गराइबक्सियो। विभु समर्थ भइबक्सेका भगवान श्रीमन्नारायणले, श्रीकृष्णचन्द्र भगवानले त्रिभिः अश्वमेधै 3टा महान अश्वमेधहरूद्वारा धर्मसुतम अयाजयत धर्मराज युधिष्ठिरलाई त्यसको कर्ता बनाइबक्सियो। धर्मराज युधिष्ठिरद्वारा 3टा अश्वमेध यज्ञ सम्पन्न गराइबक्सियो। यस प्रकारले भगवानद्वारा 3टा अश्वमेध गरेर विराजमान भइबक्सेका महाराज युधिष्ठिरले, सोपी त्यस्ता महाराज युधिष्ठिरले पनि अनुजय क्ष्माम रक्षन्, भाइहरूको साथमा पृथ्वीको रक्षा गर्दै भगवान कृष्णका भक्त भइबक्सेका, भगवान कृष्णको सेवा गर्दा सदा आनन्दपूर्वक रहिबक्सियो। अनुजय सह क्ष्माम रक्षन् रेमे, भाइहरू सहित पृथ्वीको परिपालन गर्दै आनन्दपूर्वक रहिबक्सियो। भगवानपि विश्वात्मा लोकवेदपथानुगः कामान् शिशेवे द्वारवत्याम् असक्तः सांख्यमास्थितः। विश्वात्मा भगवानपि लोकवेदपथानुगः सांख्यम आस्थितः असक्तः द्वारवत्यां स्थितः कामान् शिशेवे। सर्वसमर्थ भगवानले पनि
भगवान अपि तारात्रि भने यहाँ पनि भगवान अपि विश्वात्मा, सबै जगतका आत्मा भइबक्सिन्छ भगवान, सबैका धारक पोषक भोग्य भइबक्सिन्छ त्यस्ता भगवान विश्वात्मा, विश्वका आत्मा भइबक्सेका, सबैका अन्तर्यामी भइबक्सेका, अन्तः प्रविष्ट भइबक्सेका त्यस्ता भगवान षडैश्वर्य सम्पन्न भएका भगवानले पनि लोकवेद पथानुगः, वेद स्मृति धर्मशास्त्र सम्मत त्यस्तो धर्मलाई अनुकरण गर्दै, धर्मको अनुष्ठान गर्दै सांख्यम आस्थितः, सांख्यमको अर्थ संख्या अवधारणीयम आत्मतत्वम सांख्यम, संख्या भनेको बुद्धि, संख्या नाम बुद्धि, संख्या बुद्धि, संख्या बुद्ध्या अवधारणीयम आत्मतत्वम सांख्यम भनेको बुद्धिद्वारा जानिने भएको जो आत्मतत्व ज्ञान हो, अर्थात् आफ्नो दिव्य आनन्द स्वरूपमा रहिबक्सेका, अजहत स्वरूप आफ्नै स्वरूपमा रहिबक्सेका त्यस्ता भगवानले असक्तः, लौकिक भोगमा निरासक्त भइबक्सेका, लौकिक भोगदेखि आसक्ति रहित भइबक्सेका त्यस्ता भगवानले द्वारवत्याम स्थितः कामान शिसेवे, द्वारिकापुरीमा विराजमान भएर आफ्ना कामहरूको अनुभव गरिबक्स्यो। कामान भनेको काम्यन्ते इति कामः कल्याण गुणाः, अनन्त कल्याण गुणहरूको अनुभव गरिबक्स्यो भगवान। अवाप्त समस्त काम भइबक्सिन्छ, भगवान नै आनन्द स्वरूप भइबक्सिन्छ। भगवानलाई अरू कसैद्वारा आनन्द प्राप्त गर्नुपर्ने छँदै छैन, भगवानले अरूलाई आनन्द दिइबक्सिन्छ। त्यस हुनाले एष हेवानन्द याति को हेवान्यात् कः प्राण्यात् यदेश आनन्दो न स्यात्, अरू कसले आनन्द दिन्छ र यदि आनन्द वाच्य भगवान नभइबक्सिन् भने। त्यसैले भगवान नै परम आनन्द प्रद भइबक्सिन्छ, आनन्द पुञ्ज भइबक्सिन्छ, आनन्दमय नै भइबक्सिन्छ। आनन्द नै भगवानको स्वरूप हो। आनन्दम ब्रह्मणो विद्वान न विभेति कदाचन, आनन्द स्वरूप भगवानलाई जान्ने व्यक्ति, अनुष्ठान पर्यन्त जान्ने व्यक्ति, संसारको नश्वरतालाई सम्झेर संसारमा दुर्लभ देवदुर्लभ मनुष्य जन्म प्राप्त गरेको फल भगवानलाई अनुभव गर्ने हो। परम आनन्दमय भगवानलाई, भगवानको अनुभव गरेपछि परिपूर्ण भइन्छ। त्यस्ता भगवान त कामान शिसेवे भनेको आफ्नो दिव्य कल्याण गुणको स्वयं आफूले अनुभव गरिबक्सिन्छ। स्वकीय कल्याण गुणहरूलाई अनुभव गरिबक्स्यो, गर्दै रहिबक्स्यो भगवान द्वारिकापुरीमा। कस्ता भइबक्सिन्छ भगवान? स्निग्धस्मितावलोकेन वाचा पीयूषकल्पया चरित्रेणानवद्येन श्रीनिकेतेन चात्मना। श्रीनिकेत भइबक्सिन्छ भगवान। भगवानका कल्याण गुणहरू कामान शिसेवे, कल्याण गुणहरूलाई भगवानले अनुभव गरिबक्स्यो। कस्ता कल्याण गुण छन् भगवानका त्यो बताइबक्सिँदैछ। स्निग्धस्मितावलोकेन, स्निग्ध भनेको अत्यन्त प्रेम स्नेह दया। स्निग्ध स्मितावलोकेन पीयूषकल्पया वाचा अनवद्येन चरित्रेण श्रीनिकेतेन आत्मना आत्मना च द्वारवत्यां स्थितः कामान शिसेवे। स्निग्ध स्मितावलोकेन, स्मितपूर्वाभिभाषी, बोल्नभन्दा पहिले मन्द मुस्कान भगवानको श्रीमुखारविन्दमा देखिन्छ। त्यो मन्द मुस्कानमा अपार स्नेह, अपार करुणा, अपार दया, अपार कृपा छ भगवानको श्रीमुखमा। त्यो मुखारविन्दबाट देखिन्छ भगवानको श्रीमुख मुद्रा त्यस्तो अद्भुत छ कि स्निग्ध, अपार माया छ, मन्द मुस्कान छ। स्मित भनेको मन्द मुस्कान, त मायाले युक्त भएको मन्द मुस्कान पूर्वक जसले कृपा कटाक्ष गरिबक्सिन्छ, हेरिदिबक्सिन्छ।
त्यस्तो दयाले युक्त भएको मन्द मुस्कान मन्द हासले हेरिदिएर मन्द मुस्कानले हेर्न त हेरिदिबक्स्यो तर बोल्दैन बोल्ने त होइन भगवान भन्दा अति मिठो भगवानको वाणी छ। पीयूष कल्पया वाचा पीयूष कल्पया अमृत तुल्य अमृताधिक उदाहरण अर्को छैन र अमृत कल्पया भनेको त के अमृत जस्तै छ त भगवानको वाणी। कहाँ अमृत कहाँ भगवानको श्रीवाणी अपार कति हो कति अनन्त गुणा बढ्ता छ अमृत भन्दा पनि भगवानको वाणीको रसास्वाद। त्यस हुनाले पीयूष कल्पया अमृताधिकया अमृत भन्दा पनि अतिशय आनन्द दिने अमृत तुल्य भनेको त्यो सम्झाउनको लागि मात्रै हो त्यति मात्र होइन। त्यस्तो अमृत कल्प वाचा श्रीवाणीद्वारा र अनवद्येन श्रीनिकेतेन निर्दोष अनवद्येन चरित्रेण निर्दोष चरित्र द्वारा तथा श्रीनिकेतेन च श्री भनेको भगवती महालक्ष्मी। पहिले पनि निवेदन गरियो श्रीको अर्थ श्रितास्यन्यैः सर्वैः श्रयसि रमणं संसृतगिरः शृणोसि प्रेयांसं श्रितजनवचः श्रावयसि च शृणात्ते तद्दोषान् जननि निखिलान् सर्वजगतां गुणैः श्रीणासि त्वं तदिह भवतीं श्रीरिति विदुः। भगवती श्रीले श्रीको यत्रो प्रभाव छ कि श्रीमद् वैकुण्ठमा पनि त्रिपाद विभूतिमा पनि लीला विभूतिमा पनि भगवती श्रीजीले भगवान श्रीमन्नारायणलाई कहिल्यै पनि छोडिबक्सिन्न र हामीहरूले द्वय मन्त्रमा लक्ष्मीको नित्य सम्बन्ध जनाउनको लागि अनुसन्धान गर्दछौँ श्रीमन्नारायण पछि पनि श्रीमते नारायणाय भनेछ। त्यस हुनाले श्रीनिकेतेन च अर्थात जो भगवान भगवती लक्ष्मी का साथमा नित्य विराजमान भइबक्सिन्छ अर्थात श्री निकेतेन श्री को निवास स्थान जसको वक्षस्थल हो जसका वक्षस्थलमा भगवती लक्ष्मी विराजमान भइबक्सिन्छ जो भगवती लक्ष्मी भगवान को असाधारण स्वरूप निरूपका भइबक्सिन्छ भगवानलाई चिन्नको लागि श्री को सम्बन्ध वेदान्तास्तत्त्वचिन्तां मुरभिदुरसियत पादचिह्नैस्तरन्ति श्रीमद् रामायणमपि परम प्राणिति त्वच्चरित्रे। श्रीमद् रामायण पनि भगवती जानकी का श्री जी को चरित्रले जीवन्त रहन्छ। श्रीमद् रामायण को प्रधान नायिका श्रीमद् रामायण को मुख्य उद्देश्य भगवती जानकी कै चरित्र वर्णन गर्नु हो। त्यसो हुनाले वाल्मीकि महर्षिले कृष्णम रामायणम प्रोक्तम सीतायाश्चरितम महत् भनिबक्स्यो। त्यस्तै श्रीनिकेतेन जो भगवती लक्ष्मी जसका वक्षस्थलमा विराजमान भइबक्सिन्छ भगवान महान भइबक्सिन्छ यसमा कति शंका छैन। तर भगवती लक्ष्मीलाई अनुसन्धान गर्दा भगवानको महत्व पनि थोरै अलिकता कम देखिन्छ अरे। मातर मैथिली राक्षसेस्त्वयि तदैवार्द्रापराधास्त्वया रक्षन्त्या पवनात्मजा लघुतरा रामस्य गोष्ठीकृता काकं तञ्च विभीषणं शरणमित्युक्ति क्षमौ रक्षतः सा नः सान्द्रमहागसस् सुखयतु क्षान्तिस्तवाकस्मिकी। श्री पराशर भट्टर स्वामीले भनिबक्सिन्छ
कि हे भगवती महालक्ष्मी जी, वास्तवमा सबै सज्जनहरूले भक्तवृन्दहरूले अपार करुणाका समुद्र भगवान श्री रामका पावन चरित्र उहाँका दिव्य लीलाहरूलाई अनुसन्धान गर्दा हो भगवान जस्तो दयालु को छ र भनेर सबै छक्क परे। भगवानले त्यस्ता अपराधीलाई पनि, जयन्त काकासुरलाई पनि भगवानले अभय दिइबक्स्यो। आफ्नै पत्नीको अपहरण गर्नेवाला रावणको भाइ विभीषण वचनले मात्र प्रभु मलाई शरण दिइबक्स्योस् भन्दा शरण दिइबक्स्यो। सुग्रीवहरूद्वारा पुरस्कार गराइएपछि कस्तो भगवान दयालु भनेर भगवानको अपार दयाको महिमा सबै भक्तका गोष्ठीमा खूब गायन गरिन्थ्यो। भगवान जस्तो कोही पनि छैन। तर जब हनुमानजीले लङ्कामा भगवती जानकीलाई त्यस्तो वचनद्वारा ताडना गर्ने, रावणले भनेको मान्नु नमाने हामीले तपाईलाई काटेर खान्छौँ इत्यादि वचनद्वारा पनि धर्म नगरेर घोर ताडना भर्त्सना जसले गरेका थिए, ती राक्षसीहरूलाई पनि हनुमानजीले तिनीहरूलाई मैले चित्रबद्ध गर्दछु भन्दा पापा नाम बा शुभा नाम बा बधारहणम प्लवंगम कार्यम करुणमार्येण न कश्चिन् नापराध्यति। श्रेष्ठ व्यक्तिले अपराध कुनैले अपराध गर्यो भने पनि क्षमा गर्न पर्दछ। निर्दोष निरपराधी को छ र भनेर हनुमानजीद्वारा रक्षा गराएको हुनाले काकम तञ्च विभीषणम शरणमित्युक्ति क्षमौ रक्षत। भगवान राम बडा दयालु भइबक्सिन्छ, तर भगवानले कमसे कम जसले प्रभु शरणमा आए भनेर शरणागति गरे उनलाई रक्षा गरिबक्स्यो, वचनले भए पनि प्रार्थना गरे उनलाई रक्षा गरिबक्स्यो। यी राक्षसीले त केही पनि भनेका छैनन्। भर्खरसम्म सीताजीलाई एकदम डर धम्की दिइराखेका थिए। अनि भगवान रामले विजय प्राप्त गरेपछि, खलनायक रावणलाई समाप्त पारेपछि त्यो विजयको सन्देश लिएर आइबक्सेका हनुमानजीले भगवती जानकीसँग मलाई एउटा वरदान दिइबक्स्योस्, यी अपराधिनी राक्षसीहरूलाई मैले चित्रबद्ध गर्दछु भन्दा राम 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 त्यस्तो अपराध गर्नुहुन्छ? राज संश्रयवश्यानाम कुर्वन्तीनाम पराज्ञा। अर्काको अधीनमा भएर यिनीहरूले अपराध गरेका हुन्, यिनीहरूलाई क्षमा गर्न पर्दछ भनेको हुनाले हो त्यस्ती सापराधमा पनि आर्द्र अपराधी, माने धेरै पुराना भएका अपराधी हैनन्, भर्खरका आलो अपराध गरेका ती अपराधिनीहरूलाई पनि रक्षा गरिबक्स्यो। सानः सान्द्र महागसः, आलो अपराध गर्नेवालालाई पनि क्षमा गर्ने भएकी भगवती जानकी। सानः सान्द्र महागसक सुखयतु शान्ति। भगवती जानकी जी को, श्री जी को आकस्मिकी अनिर्वचनीय अद्भुत अद्वितीय भगवान राममा भन्दा पनि अद्भुत जो क्षमा हो, शान्ति हो, त्यो त्यसको महत्व कहिले वर्णन गर्न सकिन्छ भनेर यो अनुभव गरेपछि अनि भगवान रामको जो महत्व थियो, राम गोष्ठी त्यो केही सानो भएर लघु रामस्य गोष्ठी कृता। मातर मैथिली राक्षसी त्वयि तदैवार्द्रा पराधास्त्वया रक्षन्त्या पवनात्मजात। हनुमानजी द्वारा रक्षा गराएपछि रक्षन्त्या पवनात्मजात लघुतरा रामस्य गोष्ठी कृता। लघुतरा भगवान रामको गोष्ठी पनि लघुतमा त भएन, लघुतरा भयो अरे। हो त्यस्ती श्रीनिकेतेन च, श्री जसका वक्षस्थलमा भइबक्सिन्छ त्यस्ता भगवानले द्वारिकापुरीमा अशक्त भएर साङ्ख्यमा स्थित आफ्नो परम आनन्द स्वरूपमा रहेर भगवानले कामान शिशेवे आफ्ना यस्ता अनन्त कल्याण गुणहरूको अनुसन्धान गरिबक्सियो। अर्थात् श्रीनिवासे, श्रीनिकेतन भनेको श्रीनिवासेन दिव्य मङ्गल विग्रह, अद्भुत भगवानको श्री दिव्य मङ्गल विग्रह छन्। भगवानको दिव्य मङ्गल विग्रह परम भोग्य छ।
भगवानको दिव्यात्म स्वरूप परम भोग्य छ। भगवानका दिव्यात्माका अद्भुत गुणहरू परम भोग्य छन्। भगवानको दिव्य मङ्गल विग्रहका अद्भुत गुण परम भोग्य छन्। इमं लोकममुं चैव रमयन् सुतरां यदुन् रेमे क्षणदया दत्त क्षणस्त्री क्षणसौहृदः। भगवान श्री कृष्णचन्द्रले द्वारिकापुरीमा रहँदा इमं लोकम अमुम अमुम लोकम यदुन चैव सुतरां रमयन् क्षणदया दत्तक स्त्रीक्षण सौहृदः रेमे। भगवान श्री कृष्णचन्द्रले यो सारा संसारलाई, भूलोकवासीहरूलाई जो भगवानका विषय भए, भगवानका सन्निधिमा आए, कतिपय शिशुपाल दन्तभक्त जस्ताहरूलाई छोडेर जो भगवानको सामने उदासीन भएनन्, उदासीनलाई पनि भगवानले उनीहरूलाई पनि आफ्ना वशमा गरिबक्स्यो। आफ्ना श्रृङ्गार आदि रसद्वारा तिनीहरूलाई पनि वश गरिबक्स्यो। असङ्गतान जयत गुण गोविन्द भनेर बताएको हुनाले जो असङ्गत छन्, आफ्ना सामने आएका छैनन्, भगवानसँग विरोध गर्दछन्, तिनलाई पनि आफ्ना दिव्य गुणहरूद्वारा यी संसारका सबैलाई आफ्ना वशमा गर्दै यदुवंशीहरूलाई पनि आफ्ना दिव्य गुण, दिव्य मङ्गल विग्रहको गुणको अनुभव गराएर उनीहरूलाई क्षणदया अत्यन्त उनीहरूलाई आनन्द दिँदै, रमयन आनन्द दिँदै इमम लोकम यस लोकलाई तथा यहाँ लोकमा भएका जनहरूलाई, अमुम स्वर्गादि लोकमा भएका उपरी लोकमा रहेका जनहरूलाई पनि आनन्द दिँदै रमयन, त्यस्तै यदुन सुतराम रमयन यदुवंशीहरूलाई अत्यन्त आनन्द दिँदै भगवान श्री कृष्ण द्वारिकापुरीमा क्षणदया दत्त क्षणस्त्री क्षण सौहृद, क्षणदया भनेको रात्रिद्वारा, दत्त क्षण स्त्री क्षण सौहृद, स्त्रीहरूको सुहृद उनीहरूको भावना अनुसार उनीहरूलाई आफ्नो अवसर, दत्त क्षण भनेको अवसर दिइबक्सेको छ। 16,108 आठवटी पट्टमहिषीहरू एवं 16,100 अरू रानीहरूलाई, महारानीहरूलाई जसले आफ्नो दिव्य सेवाको, आफ्नो दिव्य सौन्दर्य अनुभव, आफ्ना दिव्य कल्याण गुणको अनुभवको अवसर जसले दिइबक्सेको छ, यस्ता परम सौहृद भइबक्सेका भगवानले क्षणदया अर्थात निशामा स्वानुभवको अवसर दिइबक्सिँदै भगवान द्वारिकापुरीमा साङ्ख्यमा स्थित आसक्त रेमे, आनन्दपूर्वक भगवानले आफ्नो दिव्य मङ्गल विग्रहको कल्याण गुणको अनुभव गराइबक्सियो। तस्यैवं रममाणस्य संवत्सरगणान् बहुन् गृहमेधेषु योगेषु विरागः समजायत। एवं बहुन् संवत्सरगणान् रममाणस्य तस्य गृहमेधेषु योगेषु विरागः समजायत। हे विदुर जी, इस प्रकारले अनासक्त भएर, जय श्रीमन्नारायण, एवं इस प्रकारले द्वारिकापुरीमा रहेर असक्त अनासक्त भएर
बहुन संवत्सर गणान धेरै वर्ष पंचवंशाधिक प्रभो 125 वर्षसम्म बहुन संवत्सर गणान रममाणस्य धेरै वर्षसम्म भगवानले आफ्नो दिव्य मङ्गल विग्रहको अनुभव गराउँदै तस्य गृहमेदेषु विरागः समजाय। गृहमेदेषु यज्ञेषु भगवान श्री कृष्ण को गृहमेदेषु जो त्रिवर्ग हो धर्म अर्थ काम गृहस्थ आश्रम प्रयुक्त जो धर्म हुन् तिनीहरूमा विरागः अर्थात अनादर भयो। विराग भनेको अर्थात अनादर भयो। भगवानले विराग निष्फलत्वधि विरागको अर्थ यो संसार निष्फल हो त्यो अरूलाई देखाउनको लागि भगवानलाई त्यो सदा सर्वदा नै भगवान विरक्त भइबक्सिन्छ। तर जो संसारसँग भगवान हिलमिल गरिबक्सेको थियो मानव ती प्रति पनि विराग भनेको उपसंहार गर्ने भगवानको इच्छा भयो। त्यस्तो हुनाले विराग भनेको अनादर भयो। समजायत अनादर भाव भगवानको भयो। दैवाधीनेषु कामेषु दैवाधीनः स्वयं पुमान् को विश्रम्भेत योगेन योगेश्वरमनुव्रतः। त्यसलाई सिद्ध गरिबक्सिन्छ अगाडि। योगेन योगेश्वरम अनुव्रतः स्वयं दैवाधीनः दैवाधीनेषु कामेषु कः पुमान् विश्रम्भेत। अर्थात हे विदुर जी योगेन भनेको योग द्वारा भक्ति योग द्वारा योगेश्वरम अनुव्रतः योगेश्वर सबै ज्ञान योग भक्ति योग प्रपत्ति योग आदि द्वारा आराधित भइबक्सेर तत्तत् फल प्रदान गरिबक्सिने भएका योगेश्वर भनेको योगको फल दिइबक्सिने भएका जो योगेश्वर भइबक्सिन्छ भगवान को अनुव्रत वहाँ को आराधना करने वाला व्यक्ति जो स्वयं दैवाधीन जो वास्तव में स्वयं सर्वथा परतंत्र छ पराधीन छ त्यस्तो को व्यक्ति दैवाधीनेषु कामेषु भगवान का अधीन में भएका लौकिक पदार्थहरूमा कह पुमान विश्रम्भेत को व्यक्ति ढुक्क परेर बस्दछ। यो आफै सबै छुट्दछ जति नै प्रयास गरे पनि सबै छुट्दछ। त्यस हुनाले भगवानमा विश्वास गर्न पर्दछ जो नित्य भइबक्सिन्छ। भगवानका कल्याण गुण नित्य छन्। भगवानको श्री विग्रह नित्य छ। त्यस्ता भगवानमा विश्वास गर्न पर्दछ। त्यस हुनाले कह पुमान विश्रम्भेत दैवाधीन यी पदार्थहरूमा को ढुक्क पर्ला र यी कहिल्यै पनि रहँदैन। अर्थात जो अनित्य लौकिक पदार्थहरू छन् लौकिक वैभवहरू छन् ती लौकिक वैभवमा भक्ति योग द्वारा भगवान को आराधना गर्ने वाला व्यक्ति को यिनमा ढुक्क परेर बस्दछ। अर्थात त्यसो हुनाले भगवान जानेको भक्ति योगी त यी संसारका पदार्थमा अनासक्त हुन्छ भने भगवान कसरी आसक्त भइबक्सिन्छ र भनेको अर्थ। पुर्याम कदाचित क्रीडद्भिर यदुभोज कुमार कहि कोपिता मुनयः शेपुर भगवन मत कोविदा। भगवान को विराग कसरी भयो त दैवाधीन पदार्थमा जो जानेका व्यक्तिहरू पनि अनासक्त हुन्छन् भने भगवानले यस प्रकारले विराग देखाइबक्सियो। भगवानको संकल्प बिना त केही पनि हुन सक्दैन। मत्त स्मृति ज्ञानम अपोहनम च
पुर्यां कदाचित क्रीडद्भिः यदुभोज कुमारकैः मुनयः भगवन्मत कोविदाः कोपिताः सन्तः शेपुः। अर्थात पुर्याम भनेको द्वारिकापुरीमा कदाचित कुनै बेलामा क्रीडद्भि खेल खेल्दै अनेक प्रकारका मनोरञ्जनका खेल खेल्दै खेल्दै यदुभोज कुमारकै यदुवंशी भोजकुमारहरूद्वारा कोपिता क्रुद्ध गराइएका जो भगवान मत कोविदा भगवानको अभिप्राय लोक संहार गर्ने इच्छा भन्ने यो जानेका उनीहरूले भगवानका प्रेरणाद्वारा मुनयः ती मुनिहरूले शेपुः यदुकुमारहरूलाई श्राप दिई बक्स्यो। ए मूर्ख हो तिमीहरूलाई जनाइष्यति वो मन्दाः मुसलम कुलनाशनम। ए मूर्ख हो ऐसा पृच्छति अन्तर्वत्नेसित एकक्षण भनेर सोधे उनीहरूले। यी कमलनयनी सलज्जा छन्, यिनले हामीसँग सोधिदिनु भनेर हजुरसँग सोधैछन्, यिनले के जन्माउँछिन् भनेर सोधे महात्माहरूको। त्यस हुनाले अत्यन्त सावधान। यसको अर्थ यो हो कि भागवतापचार सारा संहार गर्नेवाला हो। त्यस हुनाले भागवतापचारदेखि सतत सावधान हुनु। अपचार गर्ने हुँदैन। तीनटा महान अपराध छन्, भगवतापचार, भागवतापचार, असह्यापचार। त्यस हुनाले भागवतापचार असह्यापचारमै आउँछ। महाभागवत आचार्यहरूको अपराध गरे उनीहरूले। ततः कतिपयैर्मासैर्वृष्णिभोजान्धकादयः ययुः प्रभासं सम्भ्रिष्टा रथैर्देव विमोहिताः। ततः त्यसपछि ततः कतिपयै मासैः वृष्णिभोजान्धकादयः दैव विमोहिताः सम्भ्रिष्टाः रथैः प्रभासं ययुः। हे विदुर जी, ऋषिहरूले श्राप दिई बक्स्यो। भगवानलाई डरले उनीहरूले सुनाएनन्। जरा उग्रसेन महाराजलाई सुनाए, त्यो मुसल नै प्रकट भयो। मुसललाई घोटेर फाले, सानो समुद्रमा बगाइदिए धुलो। सानो त्यसको अवशेष जो किल्ला थियो त्यसलाई समुद्रमा बगाइदिए। र उनीहरू त्यो श्राप पाएपछि सभीत भएका तिनीहरू ततः कतिपय मासे केही महिनापछि जो अमङ्गल दर्शन हुन लाग्यो, अपशगुनहरू हुन थाले। त्यसपछि केही महिनापछि वृष्णिभोजान्धकादयः वृष्णि भोजवंशीहरू अन्धकहरू यी सबै यदुवंशीहरू दैव विमोहिता भगवान की मायाले मोहित भएका छँदा सम्भ्रिष्टाः प्रभासम रथै ययुः अत्यन्त खुसी हुँदै रथमा चढेर प्रवास क्षेत्रमा गए। प्रवासमा गएर के गरे त सावधानी हट्यो, दुर्घटना घट्यो। अगाडि आउँछ अझै। तत्र स्नात्वा पितॄन् देवान् ऋषिश्चैव तदम्भसा तर्पयित्वाथ विप्रेभ्यो गावो बहुगुणा ददुः। हे विदुरजी, तत्र त्यो प्रभास क्षेत्रमा तत्र स्नात्वा तदम्भसैव पितॄन् देवान् ऋषिश्च तर्पयित्वा बहुगुणा अथ बहुगुणा गावः विप्रेभ्यो ददुः। त्यस प्रभास क्षेत्रमा स्नात्वा स्नान गरेर, प्रभास तीर्थमा स्नान गरेर र त्यही प्रभास क्षेत्रको जलले तदम्बसा एव त्यही जलले नै पितॄन् देवान् ऋषिश्च तर्पयित्वा पितृहरूलाई, देवताहरूलाई, ऋषिहरूलाई तर्पण गरेर त्यसपछि त्यहाँ ब्राह्मणहरूलाई बहुगुणा अत्यन्त राम्रो गुण भएकी सुशीला पयस्विनी गावः अर्थात गाहा, ससको रूप हो गा हुने हो, तर यहाँ गाव बताएको छ आर्ष प्रयोग। गाहा
गाईहरू प्रशस्त गाईहरू विप्रेभ्यो ददुहु ब्राह्मणहरूलाई दिइबक्सियो यदुवंशीहरूले। त्यति मात्र होइन, हिरण्यम ददु, रजतम ददु, शय्याम ददु, वासांसि ददु, अजिन कम्बलांश्च ददुः, यानम रथान इभांश्च ददुः, कन्या वृत्तिकरीं धरामपि ददुः। हिरण्यम रजतम शय्याम वासांस्यजिन कम्बलान्, यानम रथानिभान कन्या धराम वृत्तिकरीमपि। अर्थात हाथ को जो फल हो, हस्तौ दान विवर्जितौ, दान नगरेको हात पवित्र हुँदैन भनेको हुनाले उनीहरूले हातले दान गरिबक्स्यो। के दान गरिबक्स्यो त? गाई दान गरिबक्स्यो, त्यस्तै हिरण्यम सुवर्ण दान गरिबक्स्यो, रजतम चाँदी, शय्या सुन्दर सोपस्कर शय्या दान गरिबक्स्यो, वासांसी वस्त्रहरू, अजिन कम्बलान मृगचर्महरू कम्बलहरू, यानहरू रथ हात्ती घोडा, यानम रथहरू, रथान इभान हात्तीहरू, त्यस्तै कन्या वृत्तिकरीमपि धराम गुजारा चल्ने भएको भूमिदान पनि गरिबक्स्यो। यी सबै ब्राह्मणहरूलाई दिइबक्स्यो। अन्नम चोरुरसम तेभ्यो दत्त्वा भगवदर्पणम, गोविप्रार्था सबः शूरा प्रणेमुर्भुवि मूर्धभिः। भगवदर्पणम उरुरसम अन्नम च तेभ्यो दत्त्वा गोविप्रार्था सबः शूराः भुवि मूर्धभि प्रणेमुः। हे विदुर जी, भगवदर्पणम जस्तो भगवानलाई अर्पण गर्न योग्य हुन्छ त्यसो हुनाले पवित्र वस्तु देशे काले च पात्रे च तद्दानम सात्विकं स्मृतम, सात्विक न्यायले आर्जन गरेको धन सत्पात्रमा दान गर्न पर्दछ भने अनुसार भगवदर्पणम भगवानलाई अर्पण गर्न जसरी हुन्छ हामीले दिएको पनि लयका ब्राह्मणले भगवानलाई अर्पण गर्न सकुन् त्यस्तो खालको अन्न आदि वस्त्र आदि भगवानका सेवामा आउन सकोस् त्यस प्रकारको दान दिनुभयो। त भगवदर्पणम भगवानलाई अर्पण गर्न जसरी हुन्छ त्यस्तो उरुरसम धेरै रस षडरसले युक्त भएको, गुलियो पिरो तितो टर्रो नुनिलो अमिलो यी सबै प्रकारको रसले युक्त भएको अन्नम च अन्न पनि तेभ्यः विप्रेभ्यः ती ब्राह्मणहरूलाई दिइबक्स्यो। तेभ्यः दत्त्वा ती ब्राह्मणहरूलाई दिएर कस्ता भयो यहाँहरू गो विप्रार्था सबः, गाईको लागि ब्राह्मणको लागि जसको प्राण छ, गोरक्षाको लागि गाईको रक्षा गर्नेवाला त्यो देश नेपालको नाम हो गोरक्षा देश। तर अहिले यहीँका अधमहरूले जो गावो विश्वस्य मातरा विश्वकी आमा भइबक्सिन्छ, गाईको पञ्चगव्यमा जो अपार शक्ति छ अहिले विज्ञानले पनि त्यसको अनुसन्धान गर्दैछ। यस्ती गाईको अनादर हुँदैछ तर वास्तवमा गाई रक्षाको लागि प्राण तक त्याग्ने भएका गोप्य प्रार्था सभा ब्राह्मणको रक्षाको लागि प्राण तक त्याग्ने भएका यस्ता व्यक्तिहरूले अहिले यहीँका अधमहरू ब्राह्मणाधमहरू नै माथि बसेर राक्षस भएका छन्। साक्षराः उल्टा गर्दा राक्षसा भए। तर त्यति बेला यदुवंशीहरूमा त्यस्तो थिएन। तो गोपी प्रार्था सब गाई ब्राह्मणको लागि जसको प्राण छ त्यस्ता ती शूराहा जो शूर छन्, वीर छन्, दानवीर, कर्मवीर, धर्मवीर, यस्ता शूर दानवीरहरू ती यदुवंशीहरूले भुवि मूर्धभि प्रणेमु, शिरमा अर्थात् भूगता प्रणति गरिबक्स्यो, साष्टाङ्ग प्रणाम ती महात्माहरूलाई लमतन्न साष्टाङ्ग प्रणाम गरिबक्स्यो। सही अर्थमा साष्टाङ्ग प्रणाम भनेको लमतन्न लौर दण्डवत भनिन्छ।
धुलो छ कि हिलो छ त्यो नसम्झेर साष्टाङ्ग प्रणाम गरी बक्स्यो। सज्जनवृन्द, यस प्रकारले श्रीमद् भागवत तृतीय स्कन्धको तेस्रो अध्याय यथामति यहाँ विश्राम हुन्छ। चौथो अध्यायमा अगाडिको प्रसङ्ग जोड्दै उद्धवजीले विदुरजीलाई भनिबक्सिन्छ। उद्धव उवाच अथ ते तदनुज्ञाता भुक्त्वा पीत्वा च वारुणीं तया विश्रंसितज्ञान दुरुक्तैर्मर्मपस्पृशुः। अथ ते तदनुज्ञाताः भुक्त्वा वारुणीं पीत्वा च तया विश्रंसितज्ञानः दुरुक्तैर्मर्मपस्पृशुः। अथ प्रभास क्षेत्रमा स्नान गरिबक्स्यो। ब्राह्मणहरूलाई उपरोक्त सबै चिजहरू दान पनि गरिबक्स्यो। स्नान गरेर दान गरेर ती यदुवंशीहरू तदनुज्ञाताः ब्राह्मणहरूले आज्ञा दिएर भुक्त्वा महात्माहरूलाई दिइसकेपछि अनि भगवत प्रसाद उहाँहरूले पनि स्वीकार गरिबक्स्यो, अन्न स्वीकार गरिबक्स्यो। त्यसपछि वारुणीं च पीत्वा, वारुणी एउटा मदिरा विशेष हो, त्यो वारुणीलाई पिए ती यदुवंशीहरूले। त्यसको फल के भयो त तया विभ्रंसित ज्ञान, त्यो वारुणी पान गर्दा बित्तिकै उनीहरूको ज्ञान नष्ट भयो। विभ्रंसित, कर्तव्य अकर्तव्य, उचित अनुचित, उपादेय त्याज्य, त्यसले शून्य भए। अनि त्यसले के गरे त दुरुक्तहि, भन्न नहुने त्यस्ता दुर्वाच्यद्वारा, ती दुर्वचनले के गरे त मर्म पस्पृशु, त्यो दुर्वचनले मर्म भेदी अत्यन्त दुःख लाग्ने खालका हृदयलाई सन्ताप प्रकट गराउने भएको त्यस्तो वाणी बोल्न थाले। त्यसैले सज्जन वृन्द हो, खाना त निषिद्ध पदार्थ केही पनि खानु हुँदैन, मांस आदि खानै हुन्न। त्यसमा पनि मांसहरू कतिपयले खान्छन्, त्यो खान निषेध छ, खानै हुँदैन। मांस कुनै प्राणीको प्राण वियोग गरेर मात्र प्राप्त हुन्छ। आफै प्राण त्याग गरेकालाई पनि खान हुँदैन, त्यसले पनि के रोगले मर्या छ। त्यस हुनाले मनुष्यलाई प्रकृतिले निरामिष बनाइबक्सिएको हो, माने भगवानले निरामिष बनाएको। ईश्वरलाई नमान्ने व्यक्तिले पनि प्राकृतिक गुणहरूलाई अनुसन्धान गर्दा पनि मनुष्य निरामिष प्राणी हो। सामिष प्राणी र निरामिष प्राणीमा त्यस्तो प्रकृतिले नै भेद गराइदिएको छ। जो मांसाहारी प्राणी हुन्छन्, सामिष भनेको मांसाहारी प्राणी, तिनीहरूले जिब्राले पानी ल्याप ल्याप गरेर चाड्दछन्। उनका नङ्ग्रा डरलाग्दा हुन्छन्, ती नङ्ग्राले नै अस्त्रको काम गर्दछन्, अस्त्र शस्त्रको काम गर्दछन्। तिनका दारा ठुल्ठुला हुन्छन्। ती मांसाहारी प्राणी जन्मदा उनीहरूका आँखा बन्द हुन्छन्, केही समयपछि बल्ल उनीहरूले देख्दछन्। कुकुरका छाउराहरू, बिरालाका न्याउराहरू, बाघका डमरुहरू यिनीहरूलाई हेर्दा थाहा पाइन्छ। मांसाहारी प्राणीको आमाशय छोटो हुन्छ, उसले खाएको तत्काल पेटमा गएर पाचन प्रक्रिया थालिहाल्दछ। मांसाहारी प्राणीले यदि त्यो अपाच्य छ, कुनै त्यस्तो अहित गर्न तत्काल बमन गर्न सक्दछ। शाकाहारी प्राणीले टाउको दुख्दछ र पनि त्यति बेला उसले विरेचन गर्न, बमन गर्न सक्दैन, बडा कठिनाइ हुन्छ। त्यस हुनाले प्रकृतिले त्यस्तो बनाएको छ। तर आजकलका कतिपय व्यक्तिहरू यस्ता छन् कि के गरे, कसरी त्यसलाई, कुनै रोगी थियो के थियो, बजारमा कहिले उनीहरूले मारे अथवा के गरे, अनि त्यसलाई उनीहरूले उहाँबाट जालीमा राखेका हुन्छन्। त्यही पङ्खा अम्कन्छन्, झिँगा नबस्नु र पनि झिँगा जान्छ, त्यही किरा पार्न सक्छ। त्यस्तो लिएर आएर खाएका व्यक्तिलाई कसरी त्यसले हित गर्छ त। मांस भनेको, माम भनेको मलाई, स भनेको त्यसले खान्छ। त्यस हुनाले नखानु मांस। त्यसलाई अङ्ग्रेजीमा मिट भन्छन्, भने मी प्लस इट, मलाई खान्छ। मिट गया, सकिनु, नासिनु।
मासियो, मासिनु माने सकिनु। त्यस हुनाले मांसाहार होइन, मांसाहार पनि गर्ने होइन। कथञ्चित त्यस्ता अवस्थामा मांसाहार गरेका कतिपय त्यो जुन कुप्रथा हो, कुरीति हो, त्यसका अनुसार मांसाहार गर्ने देवीका उद्देश्यले बलि दिएर यद्यपि बलिमांसादि पूजेयम विप्रवर्ज्या मयरिता चण्डीमा नै रहस्यत्रयमा त्यहाँ बताएको छ। ब्राह्मणादिले अर्थात् विप्रको अर्थ द्विजहरूले, त्यहाँ विप्रको अर्थ यज्ञोपवीत धारण गर्ने द्विजहरूले, द्विज परिवारहरूले, द्विज नारीहरूले मांसाहार गर्न हुँदैन। कथञ्चित त्यस्ताले गर्नेवाला व्यक्तिले पनि देवीका नामले कसरी गर्दा होलान्, तर मदिरा पान गर्नै हुँदैन। मदिरा पान गर्ने ब्राह्मण यज्ञोपवीत धारण गर्नेवाला व्यक्तिले मदिरा पान गर्छ भने त्यसको प्रायश्चित्त हुँदैन। मांसाहारी व्यक्तिले भन्दा मदिरा पान गर्ने व्यक्तिले ठुलो अपराध गर्दछ, ठुलो अपराध गर्दछ। आफू त कुन खौला खस्छ, त्यो पिएर भिर पाखो मेसो पाउँदैन, गल्लीमा फोहोरका नालीमा गएर मुख त्यहीँ डुबाउँदछ होस नपाएर बेहोस भएर। त्यस हुनाले त्यसको प्रत्यक्ष यहाँ फल देखाइबक्सिन्छ। दुरुक्तै मर्म पस्पृशु। यदुवंशीहरूले त्यो मदिरा पान गरे कतिपय त्यस्ता व्यक्ति, सबैले होइन। त्यो विनाशकाले विपरीत बुद्धि ऋषिहरूको श्रापले काम गर्न थाल्यो। साप निमित्त भएर त्यस्तै उनीहरूको बुद्धि आयो, सुरापान गरे। त्यो सुरापान गरेपछि तत्काल तैँले मलाई यसो किन भनिस् भनेर व्यर्थमा न्यु खोजेर अनि एक अर्कालाई दुर्वचन बोल्न थाले परस्परमा। तेषां मैरेय दोषेण विषमीकृतचेतसां निम्लोचतिरवावासित वेणुनामिव मर्दनम्। मैरेय दोषेण विषमीकृतचेतसां तेषां रवौ निम्लोचति वेणुनां मर्दनम्। इव आसीत। अर्थात मैरेय दोषेण भनेको बारुणी मदिरा पान गर्ने त्यसका दोषले, त्यो मदिरा पान गर्दा बित्तिकै बुद्धि भ्रष्ट भएर विषमीकृत चेतसाम उल्टा भएको छ चित्त बुद्धि, जसको कुटिल स्वभाव भएका, मदिरा पानद्वारा अत्यन्त सहज स्वभाव भएका, धार्मिक प्रवृत्ति भएका, सबैमा सम्मान गर्ने स्वभाव भएका, नम्रता आदि सद्गुणले युक्त भएका तिनीहरूलाई पनि विषमीकृत त्यो मदिराले के गरिदियो, कुटिल बुद्धि गराइदियो। त कुटिल बुद्धि भएका त्यस्ता तेषाम ती यदुवंशीहरूको विनाश कसरी भयो। रवौ निम्लोचति सती, अर्थात सूर्य अस्ताएपछि वेणुनाम जस्तै चराचुरुङ्गी आएर बस्दछन् र वेणुमा मर्दन हुन्छ। सूर्य अस्ताएपछि वेणुको सङ्घर्षण भएर त्यहाँबाट आगो निक्लन्छ। सुकेका बाँसहरू हावाले जब तिनी घोटिन्छन्, घोटिँदा घोटिँदै त्यहीँबाट अग्नि प्रकट भएर त्यही अग्निले त्यही आफै त्यो जलेर भस्म हुन्छ। जस्तै त्यस्तै झैँ परस्पर त्यो एक आपसमा झगडा गरेर विवाद गरेर तै र मै गरेर अनि मुक्कामुक्की, घुसाघुसी, पिटापिटी, चुटाचुटी, लुछालुछी, पटकापटकी हुँदाहुँदै अस्त्र शस्त्र प्रयोग भयो। अस्त्र शस्त्र प्रयोग हुँदाहुँदै पनि आखिरमा त्यही ऐरेयक एरक जो हो त्यसले सर्वविनाश हुन्छ। सज्जन वृन्द, यहाँ एउटा श्री चक्रवर्ती स्वामीजीले भनिबक्सिन्छ, यो भगवानका नित्य लीला परिकरहरूमा यस्तो भएको होइन। जो भगवानकै व्यूह भइबक्सिन्छ, प्रद्युम्न अनिरुद्ध, यहाँहरूमा त्यस्तो भावना आएको होइन। उहाँहरू द्वारकामा नै रहिबक्स्यो, अरू कतिपय व्यक्तिहरू गएका हुन्।
त उहाँका अङ्गबाट अलग भएका, उहाँका छाया रूप भएका व्यक्तिहरू प्रवासमा गए भगवानले लीला देखाउनको लागि ब्राह्मणको श्राप अनुसार। र उहाँ गएर उनीहरूले अब कोही कोही त्यहाँ गए। यहाँ अभिप्राय के भनिएको छ भने भगवानकै लीला परिकर भएका प्रद्युम्न आदिहरू उहाँहरू द्वारिकामै नै रहिबक्सियो। अरे उहाँका शरीरमा प्रवेश गरेका अर्थात् जो अंश हुन्, प्रद्युम्नादि अंशी भइबक्सिन्छ, उहाँका जो अंश हुन् ती देवताहरू तिनी तिनी अङ्गबाट अलग भएर अनि प्रवासमा आए। प्रवासमा आएर भुक्त्वा पित्वा च ब्राह्मणहरूको आज्ञाले भोजन गरेर पान गरेर अनि सुखपूर्वक उनीहरू स्वर्ग आदि लोकमा गए भनेर यस प्रकारले समाधान गरिबक्सिन्छ। जे होस्, भगवान स्वात्ममायाया गतिम ताम अवलोक्य सह सरस्वतीमुपस्पृश्य वृक्षमूलमुपाविशत। भगवान श्री कृष्णले दाजु शङ्कर्षणजी पनि आफ्नो दिव्य शेषका रूपमा वैकुण्ठ प्रस्थान गरिबक्सियो। समुद्रका किनारमा राम समुद्र बेलायाम भने अनुसार उहाँ वैकुण्ठ गइबक्सियो। बलरामजीले सम्झाउन जाँदा उनीहरूले उल्टै उहाँलाई नै शत्रु सम्झे। भगवानको यो अभिप्राय सम्झिबक्स्यो कि भगवानले यो लीला सम्वरण गर्न आँटिबक्सेको छ, संहार गर्न आँटिबक्सेको छ भन्ने सम्झेर अब यिनीहरूलाई सम्झाएर काम छैन। सुन्नेले यदि सुन्दैन, सुन्नेले यदि सुन्दैन भन्नेले मात्र गर्नु के, नङ्गाका देशमा धोबी गई पाउँछ काम के। नसुन्नेलाई सुनाउने होइन, सुन्नेलाई सुनाउनु पर्दछ। अब यिनीहरूलाई सुनाएर काम छैन। मूर्खलाई सुनाएर उही सर्पलाई दुध पिलाएर विष मात्रै बढ्दछ जस्तै त्यस्तै चाहिँ मूर्खका मनमा अर्ती विषतुल्य बिझाउँछ। दूध पिएर त्यो सर्प विष मात्र बढाउँछ भने चाहिँ यिनीहरूलाई सम्झाएर काम छैन भनिबक्स्यो। र बलरामजी पनि आफ्नो दिव्य श्री वैकुण्ठ प्रस्थान गरिबक्स्यो। भगवान श्रीकृष्णले पनि दाजु प्रस्थान गरेको देखेपछि उहाँ पनि अश्वत्थ वृक्षका फेदमा, सरस्वती नदीका तटमा जो अश्वत्थ वृक्ष पिपलको वृक्षका फेदमा भगवान विराजमान भएर आफ्नो दिव्य मङ्गल विग्रह सहित वैकुण्ठ जान विचार गरिबक्सिन्छ। भगवान स्वात्ममायाया ताम गतिम अवलोक्य स भगवान सरस्वतीमुपस्पृश्य वृक्षमूलमुपाविशत। भगवानले स्वात्ममायाया आफ्नो आश्चर्यकारी शक्ति भएकी भगवत सङ्कल्पको महत्त्व, त्यसको प्रभाव जो ताम गतिम अवलोक्य यदु कुलहरूको वैकुण्ठ प्रस्थान गराउने त्यो स्थितिलाई, त्यो अवस्थालाई, त्यो फललाई भगवानले विचार गरेर सरस्वतीमुपस्पृश्य सरस्वती नदीका जलमा स्नान आचमन आदि गरेर वृक्षमूलम उपाविशत, वृक्षका फेदमा भगवान दिव्य विग्रहका साथमा त्यहाँ विराजमान भइबक्स्यो। भगवानले त्यति बेला द्वारिकापुरीमा नै भगवानले अहम चोक्तो भगवता प्रपन्नार्ति हरेण बदरी त्वं प्रयाहीति स्वकुलम सञ्जिहिर्षुणा। द्वारिकापुरीमा रहँदै भनेको कुरा हो। स्वकुलम सञ्जिहिर्षुणा प्रपन्नार्ति हरेण भगवता अहम च त्वं बदरीं प्रयाहि इति उक्तः। हे विदुरजी, स्वकुलम सञ्जिहिर्षुणा, आफ्नो कुललाई उद्धार गर्ने, संहार गर्ने इच्छा गरिबक्सिने भएका जो भगवान प्रपन्नार्ति हरेण, शरणागत परित्राण परायण
शरणागतको आरती दुःखलाई दूर गर्ने स्वभाव भइबक्सेका दूर गरिबक्सिने भएका भगवानले जो शरणागत रक्षक भइबक्सिन्छ त्यस्ता भगवानले अहम म त्वम बद्रीम प्रयाहि इति उक्त द्वारिकापुरीमा नै मलाई भगवानले तिमी बद्रीका आश्रममा जाऊ भनेर भनिबक्सियो। तर अथापि तदभिप्रेतं जानन्नहमरिन्दम पृष्ठतोन्नगमं भर्तुः पादविश्लेषणाक्षमः। भगवानले त्यो आज्ञा दिएर पनि भगवानको वियोग सहन नसकेर म भगवानको पछि पछि लागेँ। भगवानले भनिबक्स्यो प्यारा उद्धव ज्ञान प्राप्त कति भो कस्तो छ तिम्रो मन बाँकी सुन्न भए बताउँछु सखे शङ्का भए शोधन सारा ज्ञान र ध्यान सार लहरी मैले सुनाइदिएँ मेरो खेल समाप्त गर्छु अवता वैकुण्ठ जाने भएँ। दुईटा श्लोक अझै अकारमै छन्, यो अकारमा किन राखौँ। अथापि हे अरिन्दम हे शत्रुसूदन अथापि तदभिप्रेतं जानन् अहं भर्तुः पाद विश्लेषणाक्षमः पृष्ठ भर्तुः पृष्ठतो अन्वगमम्। हे अरिन्दम हे शत्रुसूदन भनेको भित्रका शत्रु काम क्रोध आदिलाई जित्ने भएका हे विदुरजी, बाहिरका शत्रुलाई नै समाप्त गर्न समर्थ विदुरजी भइबक्सिन्छ। त्यस्ता हे अरिन्दम हे शत्रुसूदन हे विदुरजी। अथापि भगवानले त्वम बद्रीम प्रयाहि इति उक्तोपि तिमी बद्रीमा जाऊ भने पनि तदभिप्रेतं जानन् भगवानले यदुकुलको संहार गर्ने भगवानको अभिप्राय भन्ने यो जानेर पनि भर्तुः पाद विश्लेषणाक्षम हाम्रा सर्वस्व भइबक्सेका हाम्रा स्वामी भगवान श्री कृष्णको पाद विश्लेषणाक्षम भगवानको श्रीचरण छत्र छायालाई त्याग्न त्यस भगवानको चरणको सान्निध्यदेखि दूर हुन नसक्दो छदो भगवानको वियोगलाई सहन नसक्ने यस्तो दास पृष्ठतः अन्वगमम भगवानको पछि पछि लागे। भगवानले तिमी बद्रीका आश्रममा जाऊ भन्दा पनि म भगवानसँग पछि पछि लागे। जो भगवान को पछि पछि लागेपछि के देखेँ अद्राक्षमेकमासीनं विचिन्वन् दैतं पतिं श्रीनिकेतं सरस्वत्या कृतकेतमकेतनं। भगवानलाई अहम दैतं पतिं विचिन्वन् सरस्वत्यां कृतकेतनं श्रीनिकेतं अद्राक्षम। हे विदुर जी अहम विचिन्वन भगवान को पछि लाग्दै लाग्दै भगवानलाई खोज्दै खोज्दै अर्थात भगवानको सँगसँगै सरस्वत्या कृतकेतम सरस्वती नदीको तटमा भएको जो अश्वत्थ वृक्षको फेदमा विराजमान भइबक्सेका अकेतनम जो अरूको आश्रयमा भइबक्सिन्छ अरूको भरमा रहन पर्दैन। अकेतनम भनेको नै अकारवाच्य नारायण नै जो केतन वास भइबक्सिन्छ आफ्नो वास आफै भइबक्सिन्छ भगवान अर्थात अरूको आधारमा नरहने अरूको आधारमा रहन नपर्ने आफ्नो आधार आफै भइबक्सेका सर्वाश्रय भइबक्सेका अन्य आश्रयदेखि रहित भइबक्सेका त्यस्ता भगवान आसीनम सरस्वती नदीका तटमा वृक्षका फेदमा पिपल वृक्षका फेदमा विराजमान भइबक्सेका श्रीनिकेतम जो श्रीनिवास भइबक्सिन्छ दैतम प्राणवल्लभ प्राणप्रिय अत्यन्त प्यारा भइबक्सिन्छ त्यस्ता पतिम निरुपाधिक पति भइबक्सेका भगवान श्री कृष्णलाई मैले सरस्वती नदीका किनारमा अश्वत्थ वृक्षका फेदमा विराजमान भएको त्यस्तो दिव्य स्वरूपलाई
यस अकिञ्चनले अद्राक्षम देखें। अब अगाडि शेष भोलि निवेदन गरौँला, आज यही नै राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।